यहाँहरुसँग पनि आईपीओ छ र आईपीओ कसरी बेच्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो मात्र तपाईहरुको लागि हो, भिडियो पुरा हेर्नु होला। हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको शेयर मार्केट दुई प्रकारको हुन्छ, एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट। प्राइमरी मार्केटबाट हामीले आईपीओ एफपीओहरु खरिद मात्र गर्न सक्छौं भने सेकेन्डरी मार्केटबाट शेयरहरुको खरिद र बिक्री पनि गर्न सक्छौं। हामीले शेयर बेच्नको लागि हामी सेकेन्डरी मार्केटमा प्रवेश गर्नै पर्छ। अब यहाँ सेकेन्डरी मार्केटमा प्रवेश गर्ने दुईवटा तरिकाहरु रहेको छ। एउटा भनेको यहाँहरु ब्रोकर अफिसमै गएर ट्रेडिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ र अर्को भनेको यहाँले अनलाइनबाट ट्रेडिङ अकाउन्टमा रेजिस्टर गर्नुपर्ने हुन्छ। अब यसको लागि आवश्यक डकुमेन्ट भनेको फोटो चाहिन्छ अनि सिटिजनशिप चाहियो र डिम्याट कन्फर्मेसन लेटर, यो जुन बैंकबाट यहाँले डिम्याट अकाउन्ट खोल्नु भएको छ त्यो बैंकबाट यहाँले प्राप्त गर्न सक्नुहुन्छ र अर्को प्यान कार्ड। र यहाँहरुसँग प्यान कार्ड छैन भने यहाँले चाहिँ सजिलै नागरिक एपबाट आफ्नो प्यान कार्ड चाहिँ बनाउन सक्नुहुनेछ। र यसपछि ब्रोकर अफिसमा गएर यहाँले चाहिँ ट्रेडिङ अकाउन्ट खोल्दै हुनुहुन्छ भने केही दिनमा ब्रोकरले चाहिँ यहाँलाई चाहिँ एउटा क्लाइन्ट आईडी र पासवर्ड दिन्छ र त्यसबाट यहाँले चाहिँ आफैले त्यो क्लाइन्ट आईडी र पासवर्ड प्रयोग गरेर नेप्से टीएमएस को साइटमा गएर चाहिँ लगइन गरेर आफैले आफुलाई मन परेको शेयरहरु चाहिँ किन्न वा बेच्न सक्नुहुनेछ र किनेको वा बेचेको शेयरको पैसा चाहिँ यहाँले 2 देखि 4 दिन भित्रमा यहाँकै अकाउन्टमा आउनेछ र यहाँले कारोबार गर्दाखेरि चाहिँ बिहानको 11 बजेदेखि दिनको 3 बजेसम्म कारोबार गर्न सक्नुहुनेछ। अब यहाँहरुले क्लाइन्ट आईडी र पासवर्ड लिइसक्नु भएपछि कसरी शेयर बेच्ने भनेर अब म तपाईलाई प्र्याक्टिकली देखाउन गइरहेको छु। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। सबैभन्दा पहिले यहाँले आफ्नो ब्राउजर ओपन गर्नुस् र त्यसपछि टाइप गर्नुस् TMS अनि त्यसपछि आफ्नो ब्रोकर नम्बर, यहाँ मैले 56 ब्रोकर नम्बरमा रेजिस्टर गरेको छु, त्यसैले गर्दाखेरि मैले 56 लगाएँ। यहाँहरुको ब्रोकर नम्बर त्यहाँ टाइप गर्नु होला र त्यसपछि .nepsetms.com.np र एक्जाम्पलको लागि यहाँहरुको चाहिँ ब्रोकर नम्बर 38 हो भने tms38.nepsetms.com.np हुने भयो। र अब यति गरिसकेपछि इन्टर गर्नुहोस् र यहाँले लगइन पेज देख्न सक्नुहुन्छ र लगइन पेजमा आफ्नो क्लाइन्ट आईडी र त्यसपछि पासवर्ड र क्याप्चा राखेर यहाँले चाहिँ लगइन गर्न सक्नुहुन्छ र लगइन गरिसकेपछि यहाँले चाहिँ नेपाल स्टक एक्सचेन्जको एउटा ड्याशबोर्ड देख्न सक्नुहुनेछ र यसबाट यहाँले चाहिँ अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि बाइ सेलमा क्लिक गर्नुस् र त्यसपछि बाइ सेलमा क्लिक गरिसकेपछि एउटा सेक्सन ओपन हुन्छ र सबैभन्दा पहिले यहाँले चाहिँ सेल गर्ने कि बाइ गर्ने पहिला डिफाइन गर्नुपर्ने हुन्छ। यो स्लाइडरलाई यता तानेर सेल हो भने सेल गर्ने भए सेलतिर ड्र्याग गर्ने, रेड कलरको देखिन्छ र बाइ गर्ने भए चाहिँ यता बाइतिर लैजाने, त्यो गर्दाखेरि ब्लू कलरको देखिनेछ। यो पहिला कन्फर्म गर्नुहोस् यहाँले बाइ गर्ने कि सेल गर्ने र त्यसपछि अरु एज इट इज छोडिदिनु। अब सिम्बलमा यहाँले चाहिँ कुन शेयर बेच्दै हुनुहुन्छ सिम्बल टाइप गर्नु होला। ओके, TPC मैले गरे र क्वान्टिटीमा यहाँहरुले बेच्न चाहेको किता टाइप गर्नुस् र त्यसपछि प्राइस र प्राइस भनेको एकदमै इम्पोर्टेन्ट सेक्सन हो। यहाँनेर चाहिँ तपाईले एनालाइज गर्नुपर्ने हुन्छ। अब प्राइस हेर्दाखेरि चाहिँ लास्ट ट्रान्ज्याक्सन चाहिँ 595 मा रहेछ र त्यसपछि लोएस्ट भनेको 583.1 र हाईएस्ट प्राइस भनेको 606.9। अब यो लो र हाईको बीचमा यहाँले प्राइस सेट गर्नुपर्ने हुन्छ। अब मुनिपट्टि यहाँले देख्न सक्नुहुन्छ टप 5 सेलर र टप 5 बायर। ओके, हामीले चाहिँ अब प्राइस सेट गर्दाखेरि चाहिँ बायरलाई ध्यान दिनु पर्यो। बायरले चाहिँ यहाँनेर 595 रुपैयाँमा चाहिँ किन्नको लागि रेडी हुनुहुन्छ। उहाँहरु 450 किता किन्नको लागि चाहिँ 4 जनाले अर्डर दिनुभएको छ। अब त्यसैगरी 594 प्राइसमा चाहिँ 40 किताको लागि चाहिँ 2 जना किन्नको लागि रेडी हुनुहुन्छ। अब हामीले हाम्रो शेयर चाहिँ इन्स्टेन्ट बेचिहाल्ने हो भने चाहिँ 595 मा राख्यो भने इन्स्टेन्ट बिक्छ र त्यसपछि केही बढ्न सक्छ जस्तो लाग्छ भने यहाँले चाहिँ 600 सम्म राख्न सक्नुहुन्छ र 606 भन्दा बढी यहाँले चाहिँ सेट गर्न पाउनुहुन्न र यही अराउन्डमा यहाँले चाहिँ 595 कै अराउन्डमा यहाँले चाहिँ सेट गर्नुपर्ने हुन्छ। र यता सेलरलाई हेर्दाखेरि चाहिँ 596 मा चाहिँ 20 किता बेच्नको लागि 2टा अर्डर रहेको छ र त्यसैगरी 597 मा बेच्नको लागि 10 किता रहेको छ, एउटा अर्डर रहेको छ। अब यसलाई एनालाइज गर्दाखेरि चाहिँ के हुन्छ भने बेच्नको लागि चाहिँ 596 रुपैयाँ राख्नु भएको छ भने यता किन्नको लागि चाहिँ 595 रुपैयाँ छ भने चाहिँ हामीले
यसकै एराउन्डमा प्राइस चाहिँ सेट गर्न सकिन्छ। यहाँलाई चाहिँ सेयर इन्स्टेन्टली अहिले बेचिहाल्नुपर्ने छ भने 595 96 राख्न सक्नुभयो र त्यस पछाडि 96 मा त अलरेडी हुनुहुन्छ है, बढ्न पनि सक्छ जस्तो लाग्छ भने यहाँले चाहिँ 605 606 सम्म राख्न सक्नुहुनेछ। अब मैले यहाँ 596 रुपैयाँ चाहिँ प्राइस यहाँ सेट गरेको छु। अब यहाँले चाहिँ रेड कलरको सेल भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सक्सेस न्यू अर्डर रिक्वेस्ट हैज बीन सक्सेसफुली प्लेस भनेर देखाइरहेको छ। ओके, अब हामीले डेली अर्डर बुकमा गएर चाहिँ हामीले हेर्न सक्छौं। ओके, अब यहाँनिर हेर्दाखेरि ओपनमा 0 र कम्प्लिटेडमा 1 रहेको छ, अर्थात् हाम्रो जुन रिक्वेस्ट छ यो चाहिँ म्याच भइसकेको छ, हाम्रो सेयर चाहिँ बिक्री भइसकेको छ। र जब यहाँहरुको अर्डर चाहिँ म्याच हुन्छ त्यति बेला चाहिँ कम्प्लिटेडमा 1 देखाउँछ। अब यहाँले डिटेल हेर्न सक्नुहुन्छ ड्र्याग गरेर, टाइम, अर्डर टाइमहरु, अर्डर प्लेस टाइमहरु सबै देखिन्छ र भ्यालुहरु सबै देखिन्छ। ओके, अब यसरी सेयर चाहिँ हाम्रो बिक्री भइसकेको छ। अब सेयर बिक्री गरिसके पछाडि यहाँलाई चाहिँ ब्रोकरबाट एउटा मेसेज आउँछ। मेसेज चाहिँ यस्तो खालको आउँछ, ब्रोकर नम्बर यति सोल्ड अन अनि डेट हुन्छ र त्यसपछि यति किता यति प्राइसले भनेर गरेको हुन्छ र प्लिज डु योर EDIS टुडे बाई मेरोसेयर भनेर यसरी त्यही दिनको बेलुकातिर लगभग मेसेज आउँछ र त्यसपछि यहाँले चाहिँ 24 घण्टा भित्रमा EDIS गर्नुपर्ने हुन्छ। र EDIS कसरी गर्ने अब यहाँलाई म त्यो सिकाउँछु है त। यो मेसेज आइसके पछाडि हामीले के गर्नुपर्छ भन्ने कुरा अब म यहाँलाई चाहिँ देखाउन गइरहेको छु। र सबैभन्दा पहिले यहाँले चाहिँ मेरोसेयर लगइन गर्नुपर्ने हुन्छ र त्यसपछि यो ड्याशबोर्डबाट माई पर्चेज सोर्समा ट्याप गर्नुस्। अब पर्चेज सोर्स र माई होल्डिङ भन्ने दुईटा अप्सन हुन्छ। यो पर्चेज सोर्समा स्क्रिप्ट टाइप गरेर सर्चमा ट्याप गर्नुस्। ओके, अब TCP यसरी देखाउँछ, त्यहाँ टिक लगाएर प्रोसेसमा क्लिक गर्नुस्। फेरि आई हाभली डिक्लेयरमा टिक लगाएर अपडेट गरिदिनुस्। ओके, माई पर्चेज अपडेट्स डन भनेको छ। अब त्यसपछि यहाँले माई होल्डिङमा टच गर्नु होला र त्यसपछि स्क्रिप्ट टाइप गरेर सर्चमा क्लिक गर्नु होला। यसमा चेक बक्समा चेक लगाएर चाहिँ प्रोसेसमा टच गर्नु होला। ओके, अब आई हाभलीमा क्लिक गरेर अपडेटमा टच गर्नुस्। ओके, माई होल्डिङ सेट सक्सेसफुल्ली। अब त्यसपछि फेरि ड्याशबोर्डमा गएर माई EDIS मा टच गर्नु होला। अब यसपछि सेकेन्ड अप्सन ट्रान्सफर सेयरमा टच गर्नुस् र भ्यू डिटेलमा टच गर्नुस्। अब यसमा पनि चेक बक्समा चेक लगाएर चाहिँ प्रोसेसमा क्लिक गर्नु होला। ओके, आई एग्रीमा टिक लगाएर यसमा कन्फर्ममा क्लिक गर्नु होला। ओके, सक्सेसफुली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर यसरी मेसेज देखाइरहेको छ र यसरी हामीले चाहिँ EDIS गर्न सक्छौं र EDIS गरिसके पछाडि आधिकारिक रूपमा तपाईको सेयर चाहिँ उता ट्रान्सफर हुन्छ र सेयर ट्रान्सफर भएको 2 देखि 3 दिनमा यहाँहरुको एकाउन्टमा आफ्नो सेयर बेचेको पैसा चाहिँ ट्रान्सफर हुनेछ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला। यदि यहाँहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटी भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला र यहाँलाई केही क्वेशनहरु छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरु छ, यस्तो किसिमको भिडियो चाहिँ आए हुन्थ्यो भने जस्तो लाग्छ भने कमेन्ट गर्नु होला। म यहाँहरुको कमेन्टको आधारमा नै अरु थप भिडियोजहरु बनाउँदै ल्याउने छु भन्दै आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।